नम्बर 2, राज्यहरूले पूर्वाग्रह विरुद्ध सङ्घर्ष गर्न र भेदभाव उन्मूलन गर्न तथा आदिवासी जनजाति र समाजका अन्य सम्पूर्ण वर्गहरूबीच सहिष्णुता, समझदारी र सम्बन्ध प्रवर्धन गर्न सम्बन्धित आदिवासीहरूको परामर्श तथा सहयोगमा प्रभावकारी उपायहरू अवलम्बन गर्नेछन्। धारा 16(1) आदिवासी जनजातिलाई आफ्नै भाषामा आफ्नै सञ्चार माध्यम स्थापना गर्ने र बिना कुनै भेदभाव सबै प्रकारका गैर आदिवासी सञ्चार माध्यममा पहुँच प्राप्त गर्ने अधिकार हुन्छ। धारा 16(2) राज्यहरूले सरकारी सञ्चार माध्यममा उचित मात्रामा आदिवासी सांस्कृतिक विविधता प्रतिबिम्बित होस् भन्ने कुरा सुनिश्चित गर्न प्रभावकारी उपाय अवलम्बन गर्नेछन्। राज्यहरूले अभिव्यक्तिको पूर्ण स्वतन्त्रताको सुनिश्चितताप्रति कुनै पूर्वाग्रह नराखी आदिवासी सांस्कृतिक विविधतालाई पर्याप्त मात्रामा प्रतिबिम्बित गर्न निजी स्वायत्तमा रहेका सञ्चार माध्यमलाई प्रोत्साहित गर्नुपर्छ। धारा 17(1) आदिवासी जनजाति तथा व्यक्तिहरूलाई लागू हुने अन्तर्राष्ट्रिय तथा राष्ट्रिय श्रम कानुन अन्तर्गत व्यवस्था गरिएका सम्पूर्ण अधिकारहरूको पूर्ण उपभोग गर्ने अधिकार हुन्छ। 2, राज्यहरूले आदिवासी बालबालिकाको विशेष जोखिमको अवस्था र उनीहरूको सशक्तिकरणका लागि शिक्षाको महत्त्वलाई ध्यानमा राख्दै उनीहरूलाई आर्थिक शोषणबाट तथा जोखिमपूर्ण हुन सक्ने वा बालबालिकाको शिक्षामा दखल दिन सक्ने वा बालबालिकाको स्वास्थ्य वा शारीरिक, मानसिक, आध्यात्मिक, नैतिक वा सामाजिक विकास हानिकारक हुन सक्ने कुनै पनि कामबाट आदिवासीलाई संरक्षण गर्न आदिवासी जनजातिहरूसँगको परामर्श तथा सहयोगमा विशिष्ट उपायहरू अवलम्बन गर्न सक्नेछन्। 3, आदिवासी व्यक्तिहरूलाई श्रम तथा अरू कुराका अतिरिक्त रोजगारी वा तलब सम्बन्धी कुनै पनि विभेदकारी शर्तहरू आफूहरूमाथि लागू नहुने अधिकार हुन्छ। धारा 18 आदिवासी जनजातिलाई आफ्नो अधिकारमाथि प्रभाव पार्ने विषयहरूको निर्णय प्रक्रियामा आफ्नै प्रक्रिया अनुरूप आफैले छानेका प्रतिनिधि मार्फत सहभागी हुने एवं आफ्नै मौलिक निर्णय गर्ने संस्थालाई कायम राख्ने तथा सिर्जना गर्ने अधिकार हुन्छ। धारा 19 आदिवासी जनजातिलाई प्रभाव पार्ने कानुनी वा प्रशासनिक उपायहरू अवलम्बन वा कार्यान्वयन गर्नु पूर्व राज्यहरूले आदिवासी जनजातिको स्वतन्त्र, पूर्व र सुसूचित मन्जुरी प्राप्त गर्न सम्बन्धित आदिवासी जनजातिका आफ्नै प्रतिनिधिमूलक संस्थाहरू मार्फत उनीहरूसँग असल नीतिबाट परामर्श र सहयोग गर्नेछन्। धारा 21 को आदिवासी जनजाति शिक्षा, रोजगार, व्यवसाय प्रशिक्षण र पुनः प्रशिक्षण, आवश्यक सफाई, स्वास्थ्य तथा सामाजिक सुरक्षा क्षेत्र लगायतका आफ्नो आर्थिक तथा सामाजिक स्वास्थ्य बिना कुनै भेदभाव सुधार हुने अधिकार छ। 2, राज्यले उनीहरूलाई आर्थिक तथा सामाजिक स्वास्थ्य निमित्त सुधार सुनिश्चित गर्ने लागि प्रभावकारी उपाय र उपयुक्त भए विशेष उपयुक्त अवलम्बन गर्नेछ। आदिवासी ज्येष्ठ नागरिक, महिला, युवा, बालबालिका तथा अपाङ्गहरूको अधिकार तथा विशेष आवश्यकताहरूप्रति विशेष ध्यान दिनेछ। धारा 21 को आदिवासी जनजाति शिक्षा, रोजगार, व्यवसाय प्रशिक्षण र पुनः प्रशिक्षण, आवश्यक सफाई, स्वास्थ्य तथा सामाजिक सुरक्षा क्षेत्र लगायतका आफ्नो आर्थिक तथा सामाजिक स्वास्थ्य बिना कुनै भेदभाव सुधार हुने अधिकार छ। 2, राज्यले उनीहरूलाई आर्थिक तथा सामाजिक स्वास्थ्य निमित्त सुधार सुनिश्चित गर्ने लागि प्रभावकारी उपाय र उपयुक्त भए विशेष उपयुक्त अवलम्बन गर्नेछ। आदिवासी ज्येष्ठ नागरिक, महिला, युवा, बालबालिका तथा अपाङ्गहरूको अधिकार तथा विशेष आवश्यकताहरूप्रति विशेष ध्यान दिनेछ। धारा 22 को 1 नम्बर यस घोषणापत्रको कार्यान्वयन गर्दा आदिवासी ज्येष्ठ नागरिक, महिला,
युवा बालबालिका तथा अपाङ्गका अधिकार तथा विशेष आवश्यकताहरूप्रति विशेष ध्यान दिइनेछ। 2 नम्बर, आदिवासी महिला तथा बालबालिकाले पूर्ण संरक्षण उपभोग गरून् भन्ने कुरा सुनिश्चित गर्न राज्यहरूले आदिवासी जनजातिहरूसँग सहकार्यमा उपायहरू अवलम्बन गर्नेछन् तथा सबै प्रकारका हिंसा र भेदभाव नहुने कुराको प्रत्याभूति गर्नेछन्। धारा 23 आदिवासी जनजातिलाई विकास सम्बन्धी आफ्नो अधिकार उपभोग गर्नका लागि प्राथमिकता तथा रणनीतिहरू निर्धारण गर्ने तथा तय गर्ने अधिकार छ। विशेष गरी आदिवासी जनजातिसँग स्वास्थ्य, आवास तथा आफूहरूलाई प्रभावित बनाइरहेका अन्य आर्थिक तथा सामाजिक कार्यक्रमहरू तर्जुमा तथा निर्धारण गर्न सक्रिय रूपमा सहभागी हुने र सम्भव भएसम्म आफ्नै संस्थाहरूबाट त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने अधिकार हुन्छ। धारा 24 आदिवासी जनजातिलाई आफ्नो परम्परागत औषधि तथा औषधिजन्य वनस्पति, जनावर तथा खनिजहरूको संरक्षण लगायत स्वास्थ्य सम्बन्धी आफ्ना परम्परागत प्रचलनहरूलाई कायम राख्न पाउने अधिकार हुन्छ। आदिवासी व्यक्तिहरूलाई बिना कुनै भेदभाव सम्पूर्ण सामाजिक तथा स्वास्थ्य सेवाहरूमा पहुँचको अधिकार पनि हुन्छ। नम्बर 2 आदिवासी व्यक्तिहरूलाई प्राप्त गर्न सकिने उत्कृष्ट शारीरिक तथा मानसिक स्वास्थ्य स्तर उपभोग गर्ने समान अधिकार हुन्छ। यस अधिकारको पूर्ण प्राप्तिका दिशामा प्रगति हासिल गर्ने दृष्टिकोणबाट राज्यहरूले आवश्यक कदम चाल्नेछन्। धारा 25 आदिवासी जनजातिलाई परम्परादेखि नै आफूहरूले आफ्नो स्वामित्वमा राखेका वा अन्य किसिमबाट कब्जा गरी प्रयोग गर्दै आएको भूमि, क्षेत्र, पानी र तटवर्तीय समुद्र तथा अन्य संसाधनसँगको आफ्नो पृथक आध्यात्मिक सम्बन्धलाई कायम राख्ने तथा सुदृढ पार्ने तथा यस सम्बन्धमा भावी पुस्ताप्रतिको आफ्नो उत्तरदायित्व वहन गर्ने अधिकार हुन्छ। धारा 26 1 आदिवासी जनजातिलाई परम्परादेखि नै आफूहरूले स्वामित्वमा राखेको, कब्जा गरेको वा अन्य किसिमबाट प्रयोग गर्दै आएका वा हासिल गरेको भूमि, क्षेत्र तथा संसाधनहरूमाथिको अधिकार हुन्छ। 2 आदिवासी जनजातिलाई परम्परागत स्वामित्व वा अन्य परम्परागत कब्जा वा प्रयोगका कारण आफूहरूसँग रहेको तथा आफूहरूले अन्य किसिमबाट हासिल गरेको भूमि, क्षेत्र तथा संसाधनहरूको स्वामित्व पाउने, तिनको प्रयोग गर्ने, विकास गर्ने तथा नियन्त्रण गर्ने अधिकार हुन्छ। 3 राज्यहरूले यी भूमि, क्षेत्र तथा संसाधनहरूलाई कानुनी मान्यता तथा संरक्षण दिनेछन्। त्यस्तो मान्यता सम्बन्धित आदिवासी जनजातिको प्रचलन, परम्परा तथा भूस्वामित्व प्रथालाई ध्यानमा राख्दै प्रदान गरिनेछ। धारा 27 परम्परागत रूपमै स्वामित्वमा रहँदै आएका वा अन्य किसिमबाट कब्जा वा प्रयोग गरिँदै आए समेत आदिवासी जनजातिका भूमि, क्षेत्र, संसाधनहरूमा उनीहरूको अधिकारलाई मान्यता प्रदान गर्न र न्याय निरूपण गर्न राज्यहरूले सम्बन्धित आदिवासी जनजातिहरूसँगको सहकार्यमा उनीहरूको कानुनी परम्परा, प्रचलन र भूमि स्वामित्व प्रणालीलाई उचित मान्यता दिँदै एउटा स्वच्छ, स्वतन्त्र, निष्पक्ष, खुल्ला र पारदर्शी प्रक्रिया अवलम्बन गरी कार्यान्वयन गर्नेछन्। आदिवासी जनजातिलाई यस प्रक्रियामा सहभागी हुने अधिकार हुनेछ। धारा 28 1 आदिवासी जनजातिलाई आफूहरूले परम्परागत रूपमै स्वामित्व हासिल गरेका वा अन्य ढङ्गबाट कब्जा राख्दै आएका वा प्रयोग गर्दै आएका भूमि, क्षेत्र तथा संसाधनहरू आफ्नो स्वतन्त्र, पूर्व तथा सूचित सहमति बिना अधिग्रहण गरिए, लिए, कब्जा गरिए, प्रयोग गरिए वा नष्ट गरिएमा प्रत्यावस्थापना लागतका माध्यमबाट क्षतिपूर्ति प्राप्त गर्ने वा सम्भव नभएमा उचित, स्वच्छ र न्यायोचित क्षतिपूर्ति प्राप्त गर्ने अधिकार हुन्छ। 2 सम्बन्धित मानिसहरूले स्वतन्त्रतापूर्वक सहमति जनाएको अवस्थामा बाहेक क्षतिपूर्ति समान गुणस्तर, आकार र कानुनी हैसियतको भूमि, क्षेत्र र संसाधनका रूपमा वा वित्तीय क्षतिपूर्तिका रूपमा वा अन्य उपयुक्त त्रुटिपूर्तिका रूपमा हुनेछ।
धारा 29 आदिवासी जनजातिलाई आफ्नो वातावरण तथा भूमि वा क्षेत्र र संसाधनको उत्पादन क्षमताको संरक्षण तथा सुरक्षण गर्ने अधिकार हुन्छ। यस्ता संरक्षण तथा सुरक्षणका लागि राष्ट्रले बिना कुनै भेदभाव राष्ट्रले आदिवासी जनजातिका लागि सहयोग कार्यक्रमहरू तयार गरी कार्यान्वयन गर्नेछ। आदिवासी जनजातिको स्वतन्त्र पूर्व तथा सूचित सहमति बिना उनीहरूको भूमि वा क्षेत्रमा जोखिमयुक्त पदार्थहरूको भण्डारण वा विसर्जन गरिने छैन भन्ने कुरा सुनिश्चित गर्न राज्यहरूले प्रभावकारी उपायहरू अवलम्बन गर्नेछन्। त्यस्ता पदार्थहरूबाट प्रभावित भएका आदिवासी जनजातिद्वारा तयार तथा कार्यान्वयन गरी आदिवासी जनजातिको स्वास्थ्यको अनुगमन गर्ने, सुस्वास्थ्य कायम राख्ने तथा पुनः स्वस्थ बनाउन कार्यक्रमहरू उचित रूपमा कार्यान्वयन हुन् भन्ने कुरा सुनिश्चित गर्न पनि राज्यहरूले आवश्यकता अनुसार प्रभावकारी उपायहरू अवलम्बन गर्नेछन्। धारा 30(1) सान्दर्भिक रूपमा सार्वजनिक हितका दृष्टिबाट उल्लेख्य खतरा नरहेसम्म वा सम्बन्धित आदिवासी जनजातिद्वारा स्वतन्त्रतापूर्वक सहमति दिएको वा अनुरोध गरिएको अवस्थामा बाहेक आदिवासी जनजातिको भूमि वा क्षेत्रमा सैनिक गतिविधि गरिने छैन। 2. सैनिक गतिविधिका लागि आदिवासी जनजातिको भूमि वा क्षेत्र प्रयोग गर्नु पूर्व राज्यहरूले उपयुक्त प्रक्रियाका माध्यमबाट र विशेष रूपमा प्रतिनिधिमूलक संस्थाहरू मार्फत सम्बन्धित आदिवासी जनजातिसँग प्रभावकारी परामर्श। धारा 31(1) आदिवासी जनजातिहरूलाई आफ्ना सांस्कृतिक सम्पदा, परम्परागत ज्ञान तथा परम्परागत सांस्कृतिक अभिव्यक्ति एवं आफ्नो विज्ञान, प्रविधि तथा सांस्कृतिक अतिरिक्त मानव तथा आनुवंशिक संसाधन, बिउ बिजन, औषधि, जीव जन्तु एवं वनस्पतिक सम्पदा सम्बन्धी ज्ञान, लोक परम्परा, साहित्य, नमुना, खेलकुद एवं परम्परागत खेल तथा दृश्य एवं प्रस्तुति कलाहरूलाई कायम राख्ने, नियन्त्रण गर्ने, संरक्षण गर्ने तथा विकास गर्ने अधिकार हुन्छ। उनीहरूलाई यस्ता सांस्कृतिक सम्पदा, परम्परागत ज्ञान तथा परम्परागत सांस्कृतिक अभिव्यक्तिहरूमाथि आफ्नो बौद्धिक सम्पत्ति कायम राख्ने, नियन्त्रण गर्ने, संरक्षण गर्ने तथा विकास गर्ने अधिकार पनि हुन्छ। 2. यी अधिकारहरूको उपभोगलाई मान्यता प्रदान गर्न तथा संरक्षण गर्न आदिवासीहरूसँगको सहकार्यमा राज्यहरूले प्रभावकारी कदमहरू चाल्नेछन्। धारा 32 को 1 नम्बर आदिवासी जनजातिलाई आफ्नो भूमि वा क्षेत्र वा अन्य संसाधनहरूको विकास वा प्रयोगको लागि प्राथमिकता र रणनीतिहरू निर्धारण गर्ने तथा तयार गर्ने अधिकार हुन्छ। 2 नम्बर आदिवासी जनजातिको भूमि वा क्षेत्र वा अन्य संशोधन विशेष गरी खनिज जल वा अन्य संसाधनको विकास, उपयोग र शोषणसँग सम्बन्धितलाई प्रभावित पार्ने कुनै योजना स्वीकृति गर्नुपर्ने राज्यले आदिवासी जनजातिको स्वतन्त्र तथा सूचित सहमति प्राप्त गर्नका लागि उनीहरूका आफ्नै प्रतिनिधिहरू, संस्थाहरूका माध्यमबाट सम्बन्धित आदिवासी जनजातिसँग असल नियतपूर्वक परामर्श तथा सहयोग गर्नेछन्। नम्बर 3 राज्यहरूले यस्तो कुनै पनि क्रियाकलाप गर्दा उचित तथा न्यायपूर्ण क्षतिपूर्तिका लागि प्रभावकारी संयन्त्र उपलब्ध गराउनेछन् र नकारात्मक वातावरण, आर्थिक, सामाजिक, सांस्कृतिक वा आध्यात्मिक प्रभाव न्यूनीकरणका लागि उपाय अवलम्बन गरिनेछ। धारा 33(1) आदिवासी जनजातिलाई आफ्ना प्रचलन तथा परम्परा अनुरूप आफ्नै मौलिक पहिचान वा सदस्यता सम्बन्धमा निर्णय गर्ने अधिकार हुन्छ। आदिवासी जनजाति बसोबास गर्दै आएका राज्यको नागरिकता प्राप्त गर्न पाउने आदिवासी व्यक्तिहरूको अधिकारलाई यसले हनन गर्ने छैन। धारा 2 आदिवासी जनजातिलाई आफ्नै प्रक्रिया अनुरूप आफ्ना संस्थाहरूको संरचनात्मक स्वरूप निर्धारण गर्ने तथा सदस्यता छनौट गर्ने अधिकार हुन्छ। धारा 34 आदिवासी जनजातिलाई अन्तर्राष्ट्रिय मानव अधिकार मापदण्डहरू अनुरूप आफ्ना संस्थागत संरचना र आफ्ना पृथक प्रचलनहरू, आध्यात्मिकता, परम्परा, प्रक्रिया, प्रचलन र अस्तित्वमा रहेको अवस्थामा न्यायिक प्रणाली र प्रचलनहरूको प्रबन्धन गर्न, विकास गर्ने
तथा कायम राख्ने अधिकार हुन्छ। धारा 35 आदिवासी जनजातिलाई आफ्नो समुदायप्रति व्यक्तिहरूको जिम्मेवारी निर्धारण गर्ने अधिकार हुनुपर्छ। धारा 36 नम्बर 1 आदिवासी जनजाति विशेष गरी अन्तर्राष्ट्रिय सीमाबाट विभाजित भएकाहरूलाई उनीहरूका आफ्नै सदस्य एवं सीमा पारीका अन्य मानिसहरूसँग आध्यात्मिक, सांस्कृतिक, राजनीतिक, आर्थिक तथा सामाजिक उद्देश्यका क्रियाकलाप लगायतमा सम्पर्क, सम्बन्ध र सहयोग कायम गर्न र अभिवृद्धि गर्ने अधिकार हुन्छ। नम्बर 2 राज्यहरूले आदिवासी जनजातिहरूसँगको परामर्श तथा सहयोगमा यस अभियानलाई सहज बनाउन तथा यस अधिकारको कार्यान्वयन सुनिश्चित गर्नका लागि प्रभावकारी उपायहरू अवलम्बन गर्नेछन्। धारा 37 1 आदिवासी जनजातिलाई राज्य वा तिनका उत्तराधिकारीहरूसँग गरिएका सन्धि, सम्झौता तथा अन्य रचनात्मक व्यवस्थाहरूको मान्यता दिने, पालना गर्ने तथा कार्यान्वयन गर्ने सम्बन्धी अधिकारका साथै त्यस्ता सन्धि, सम्झौता एवं अन्य उपयोगी व्यवस्थाका लागि राज्यबाट सम्मान तथा आदर प्राप्त गर्ने अधिकार हुन्छ। 2 यस घोषणापत्रका कुनै पनि कुरालाई सन्धि, सम्झौता एवं अन्य रचनात्मक व्यवस्थाहरूमा समावेश गरिएका आदिवासी जनजातिका अधिकारहरू न्यून गर्ने वा निर्मूल गर्ने भनी व्याख्या गरिने छैन। धारा 38 राज्यहरूले आदिवासी जनजातिसँगको परामर्श तथा सहयोगमा यो घोषणापत्रका उद्देश्य हासिल गर्नका लागि कानुनी लगायतका उपयुक्त उपायहरू अवलम्बन गर्नेछन्। धारा 39 आदिवासी जनजातिलाई यस घोषणापत्रमा समावेश गरिएका अधिकारहरूको उपभोगका लागि राज्यबाट तथा अन्तर्राष्ट्रिय सहयोग मार्फत आर्थिक तथा प्राविधिक सहयोग प्राप्त गरिने अधिकार हुन्छ। धारा 40 आदिवासी जनजातिलाई राज्य वा अन्य पक्षहरूसँग द्वन्द्व एवं विवादको समाधानका लागि उचित एवं निष्पक्ष प्रक्रियामा माध्यमबाट शीघ्र निर्णय पुग्ने एवं आफ्नो सामूहिक व्यक्तिगत अधिकारको सम्पूर्ण उल्लङ्घनका लागि प्रभावकारी न्यायिक उपचार प्राप्त गर्न अधिकार हुन्छ। त्यस्तो निर्णयले सम्बन्धित आदिवासी जनजातिको प्रचलन, परम्परा, नियम एवं कानुन प्रणाली, अन्तर्राष्ट्रिय मानव अधिकारमाथि उचित विचार पुर्याउनेछ। धारा 41 संयुक्त राष्ट्र सङ्घीय प्रणालीका अङ्ग एवं विशिष्टीकृत निकायहरू वा अन्य अन्तर सरकारी सङ्गठनहरूले वित्तीय सहयोग तथा प्राविधिक सहयोगको परिचालन लगायत अन्य माध्यमबाट यस घोषणापत्रका प्रावधानहरूको पूर्ण कार्यान्वयनका लागि योगदान गर्नेछन्। आदिवासी जनजातिलाई प्रभावित बनाइरहेका मुद्दाहरूमा उनीहरूको सहभागिता सुनिश्चित गर्ने उपाय तथा माध्यमहरूको व्यवस्था गरिनेछ। धारा 42 संयुक्त राष्ट्र सङ्घ आदिवासी मुद्दाहरू सम्बन्धी स्थायी मञ्च लगायतका यसका अङ्गहरू र राष्ट्र स्तरका समेत यसका विशिष्टीकृत निकाय तथा राज्यहरूले यस घोषणापत्रका प्रावधानहरूप्रतिको सम्मान र पूर्ण कार्यान्वयनको प्रवर्धन तथा घोषणापत्रको प्रभावकारिताको अनुगमन गर्नेछन्। धारा 43 यहाँ पहिचान गरिएका अधिकारहरूले विश्वका आदिवासी जनजातिको जीवन, प्रतिष्ठा तथा कल्याणका लागि न्यूनतम मापदण्ड स्थापित गरेका छन्। धारा 44 यहाँ पहिचान गरिएका सम्पूर्ण अधिकार तथा स्वतन्त्रता आदिवासी महिला तथा पुरुष प्रत्येकका लागि समान रूपमा प्रत्याभूत गरिएको छ। धारा 45 यस घोषणापत्रका कुनै पनि कुरालाई आदिवासी जनजातिले अहिले उपभोग गरिरहेका वा भविष्यमा प्राप्त गर्ने अधिकारहरूलाई न्यूनीकरण गर्ने वा निर्मूल गर्ने अर्थमा लिइने छैन। धारा 46 1 कुनै राज्य, जनता समूह वा व्यक्तिलाई संयुक्त राष्ट्र सङ्घीय बडापत्र विपरीत कुनै क्रियाकलापमा संलग्न हुन वा
कुनै कार्य गर्न अधिकार हुने अर्थ लाग्ने गरी वा सार्वभौम तथा स्वतन्त्र राज्यको क्षेत्रीय अखण्डता वा राजनीतिक इकाइलाई पूर्ण वा आंशिक रूपमा खण्डित पार्ने वा कमजोर पार्ने कुनै कार्य गर्न अनुमति दिने वा प्रोत्साहित गर्ने अर्थ लाग्ने गरी यस घोषणापत्रका कुनै पनि कुरालाई व्याख्या गर्न सकिने छैन। 2. प्रस्तुत घोषणापत्रमा उल्लेख गरिएका अधिकारहरू उपभोग गर्दा सबैका मानव अधिकार तथा मौलिक स्वतन्त्रताको सम्मान गरिनेछ। यस घोषणापत्रमा उल्लेख गरिएका अधिकारहरूको उपभोग गर्दा कानुनद्वारा निर्धारण गरिएका तथा अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी दायित्व अनुरूपका जस्ता सीमाभित्र मात्र रहनुपर्नेछ। यस्ता कुनै पनि सीमाहरू गैर भेदभावकारी हुनुका साथै अरूका अधिकार एवं स्वतन्त्रताहरूको उचित पहिचान तथा सम्मान सुनिश्चित गर्ने एवं प्रजातान्त्रिक समाजको उचित तथा सर्वाधिक बाध्यात्मक आवश्यकताहरू समाधान गर्ने उद्देश्यका लागि एकदम आवश्यक हुनेछन्। 3. यस घोषणापत्रमा उल्लेख गरिएका प्रावधानहरूको व्याख्या न्याय, प्रजातन्त्र, मानव अधिकारप्रतिको सम्मान, समानता, भेदभावहीनता, सुशासन तथा असल नियतका सिद्धान्तहरू अनुरूप गरिनेछ। धारा 1 आदिवासी जनजातिलाई सामूहिक रूपमा वा व्यक्तिगत रूपमा संयुक्त राष्ट्रसङ्घीय बरापत्र, मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र तथा अन्तर्राष्ट्रिय मानव अधिकार कानुनद्वारा स्वीकार गरिए अनुसारका सम्पूर्ण मानव अधिकार तथा मौलिक स्वतन्त्रताको पूर्ण उपभोग गर्ने अधिकार हुन्छ। धारा 2 आदिवासी जनजाति तथा व्यक्तिहरू अन्य सम्पूर्ण मानिस तथा व्यक्तिहरू जत्तिकै स्वतन्त्र र समान छन् र आफ्नो सम्पूर्ण अधिकार विशेष गरी उनीहरूको मौलिक उत्पत्ति वा पहिचानमा आधारित अधिकारहरूको उपभोग गर्ने क्रममा कुनै पनि किसिमका भेदभावबाट मुक्त हुने अधिकार राख्दछन्। धारा 3 आदिवासी जनजातिलाई आत्मनिर्णयको अधिकार हुन्छ। त्यसमा अधिकारका कारण उनीहरू आफ्नो राजनीतिक स्थितिबारे स्वतन्त्र रूपमा निर्णय गर्दछन् र आफ्नो आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको खोजी गर्दछन्। धारा 4 आदिवासी जनजातिलाई उनीहरूको आत्मनिर्णय सम्बन्धी अधिकार उपभोग गर्दा आफ्ना आन्तरिक तथा स्थानीय मामिला सम्बन्धित कुराहरू एवं आफ्ना स्वायत्त कार्यहरूमा लगानी गर्ने उपाय र माध्यमहरूबारे स्वायत्त हुने वा स्वशासनको अधिकार हुन्छ। धारा 5 आदिवासी जनजातिलाई आफ्नो पृथक राजनीतिक, कानुनी, आर्थिक, सामाजिक तथा सांस्कृतिक व्यवस्थालाई कायम राख्ने तथा सबल बनाउने अधिकार हुन्छ भने उनीहरूले चाहेमा राज्यको राजनैतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक क्रियाकलापमा पनि पूर्ण रूपमा सहभागी हुने अधिकार पनि हुन्छ। धारा 6 प्रत्येक आदिवासी व्यक्तिलाई राष्ट्रियताको अधिकार हुन्छ। धारा 7 को 1 नम्बरमा आदिवासी व्यक्तिहरूलाई बाँच्न पाउने शारीरिक तथा मानसिक अखण्डता, स्वतन्त्रता तथा व्यक्तिको सुरक्षाको अधिकार हुन्छ। 2 नम्बर आदिवासी जनजातिलाई अन्य मानिसहरूसँग भए जस्तै पृथक मानिसका रूपमा स्वतन्त्रता, शान्ति तथा सुरक्षापूर्वक बाँच्न सामूहिक अधिकार हुन्छ र उनीहरू जाति हत्या वा अन्य समुदायको बालबालिकालाई बलपूर्वक अर्को समुदायमा लैजाने लगायतका कुनै पनि किसिमको हिंसामा पर्नु हुँदैन। धारा 8(1) आदिवासी जनजाति तथा व्यक्तिहरूलाई बलपूर्वक विनियम नहुने वा उनीहरूको संस्कृतिको विनाश नहुने अधिकार छ। 2 राज्यहरूले देखाएका कुराहरू हुन नदिन तथा क्षतिपूर्तिका लागि प्रभावकारी संयन्त्र उपलब्ध गराउनेछन्। 2 क पृथक मानिसहरूको रूपमा उनीहरूलाई आफ्नो अखण्डता वा आफ्नो सांस्कृतिक मूल्य वा जातीय पहिचानबाट वञ्चित पार्ने उद्देश्य भएको वा त्यसबाट प्रभाव पार्ने
कुनै पनि कार्य 2 ख आफ्नो भूमि क्षेत्र वा संसाधनहरूमाथि उनीहरूको स्वामित्व हरण गर्ने उद्देश्य भएको वा त्यसमा प्रभाव पार्ने कुनै पनि कार्य 2 ग उनीहरूको अधिकारमध्ये कुनै पनि अधिकार उल्लङ्घन गर्ने वा अवमूल्यन गर्ने उद्देश्य भएको वा त्यसमा प्रभाव पार्ने कुनै पनि स्वरूपको बलपूर्वक गरिने सामूहिक बसाइसराई 2 घ कुनै पनि स्वरूपको बलपूर्वक विनियम वा एकीकरणको कार्य 2 ङ उनीहरू विरुद्ध लक्षित जातिगत वा जातीय भेदभाव प्रबन्धन गर्न वा भट्काउन तयार गरिएको कुनै पनि स्वरूपको पचारबाजी। धारा 9 आदिवासी जनजाति तथा व्यक्तिहरूलाई सम्बद्ध समुदाय वा राष्ट्रको परम्परा तथा प्रचलन अनुसार कुनै पनि आदिवासी समुदाय वा राष्ट्रसँग आबद्ध हुने अधिकार हुन्छ। यस्तो अधिकार उपभोग गर्दा कुनै पनि किसिमको भेदभाव सिर्जना हुनु हुँदैन। धारा 10 आदिवासी जनजातिलाई उनीहरूको भूमि वा क्षेत्रबाट बलपूर्वक हटाइने छैन। सम्बन्धित आदिवासी जनजातिको स्वतन्त्र पूर्व तथा सुसूचित मन्जुरी बिना तथा न्यायिक एवं उचित क्षतिपूर्ति दिने सहमति र सम्भव भएमा फिर्ता हुने विकल्प नभई कुनै पुनर्स्थापना गर्ने कार्य गरिने छैन। धारा 11 1 आदिवासी जनजातिलाई आफ्नो सांस्कृतिक परम्परा र प्रचलनहरू मान्ने तथा तिनलाई पुनर्जीवन दिने अधिकार हुन्छ। यसमा पुरातात्विक तथा ऐतिहासिक स्थल, कलाकृति, नमुना, उत्सव, प्रविधि तथा दृश्य एवं प्रस्तुति कला र साहित्य जस्ता उनीहरूका संस्कृतिका पूर्व, वर्तमान तथा भावी स्वरूपलाई कायम राख्ने, संरक्षण गर्ने तथा विकास गर्ने अधिकार समेत पर्दछ। उनीहरूको स्वतन्त्र पूर्व तथा सूचित स्वीकृति बिना वा उनीहरूको कानुन, परम्परा तथा प्रचलनहरूको उल्लङ्घन हुने गरी लिएका उनीहरू सांस्कृतिक, बौद्धिक, धार्मिक तथा आध्यात्मिक सम्पत्तिहरूका सम्बन्धमा प्रभावकारी संयन्त्रहरू आदिवासी जनजातिसँगको सहकार्यमा तयार गरिएको प्रतिस्थापन समेतका माध्यमबाट राज्यहरूले क्षतिपूर्ति उपलब्ध गराउनेछन्। धारा 12 1 आदिवासी जनजातिलाई आफ्ना आध्यात्मिक तथा धार्मिक परम्परा, प्रचलन र उत्सवहरू प्रदर्शन गर्ने, मान्ने, तिनको विकास गर्ने तथा सिकाउने अधिकार, आफ्ना धार्मिक तथा सांस्कृतिक स्थलको सम्भार गर्ने, संरक्षण गर्ने तथा ती स्थलहरूमा एकान्त पहुँच प्राप्त गर्ने अधिकार, आफ्ना परम्परागत वस्तुहरूको प्रयोग तथा तिनमाथि नियन्त्रण गर्ने अधिकार र आफ्ना मानव अवशेषहरू स्वदेश फर्काउन पाउने अधिकार हुन्छ। 2 सम्बन्धित आदिवासी जनजाति सङ्घको सहकार्यमा तयार गरिएको स्वच्छ, पारदर्शी तथा प्रभावकारी संयन्त्रहरूका माध्यमबाट राज्यहरूले उनीहरूको स्वामित्वमा रहेका आनुष्ठानिक वस्तु तथा मानव अवशेषहरूमा पहुँच प्राप्त गर्ने र वा फिर्ता गर्न सक्ने व्यवस्था गर्नेछन्। धारा 13 1 आदिवासी जनजातिलाई आफ्नो इतिहास, भाषा, मौखिक परम्परा, दर्शन, लेखन प्रणाली तथा साहित्यहरू पुनर्जीवित गर्ने, प्रयोग गर्ने तथा भावी पुस्तालाई हस्तान्तरण गर्ने तथा समुदाय, स्थान र व्यक्तिहरूको आफ्नै नाम राख्ने र तिनलाई कायम राख्ने अधिकार हुन्छ। 2 यो अधिकार संरक्षित भएको कुरा सुनिश्चित गर्नुका साथै आवश्यक भएमा भाषानुवाद वा अन्य कुनै उपयुक्त माध्यमको व्यवस्था गरेर आदिवासी जनजातिले राजनीतिक, कानुनी तथा प्रशासनिक कार्यवाही बुझ्न सकुन् र बुझेका होउन् भन्ने कुरा सुनिश्चित गर्नका लागि राज्यहरूले प्रभावकारी उपाय अवलम्बन गर्नेछन्। धारा 14 नम्बर 1 आदिवासी जनजातिलाई पठन पाठनको आफ्नो सांस्कृतिक पद्धतिहरूसँग उपयुक्त हुने गरी आफ्नै भाषामा शिक्षा उपलब्ध गराउने, आफ्ना शिक्षण प्रणाली र संस्थाहरूको स्थापना तथा तिनमाथि नियन्त्रण गर्ने अधिकार हुन्छ। नम्बर 2 आदिवासी व्यक्तिहरू विशेष गरी बालबालिकालाई बिना कुनै भेदभाव राज्यको शिक्षाको सम्पूर्णतः तथा स्वरूपमा अधिकार हुन्छ। नम्बर 3 आदिवासी व्यक्तिहरू विशेष गरी आफ्नो समुदाय बाहिर
जीवनयापन गर्दै आएका लगायतका बालबालिका लागि सम्भव भएमा उनीहरूको आफ्नै संस्कृतिमा आफ्नै भाषामा प्रदान गरिएको शिक्षामा पहुँच उपलब्ध गराउन राज्यहरूको आदिवासी सङ्घको सहकार्यमा प्रभावकारी उपाय अवलम्बन गर्नेछन्। धारा 15(1) आदिवासी जनजातिलाई आफ्नो संस्कृति परम्परा इतिहास तथा आकाङ्क्षाहरूको सम्मान तथा विविधता सम्बन्धी अधिकार छ र यो शिक्षा तथा सार्वजनिक सूचनामा उपयुक्त रूपमा प्रतिबिम्बित हुनेछ। नम्बर 2, राज्यहरूले पूर्वाग्रह विरुद्ध सङ्घर्ष गर्न र भेदभाव उन्मूलन गर्न तथा आदिवासी जनजाति र समाजका अन्य सम्पूर्ण वर्गहरूबीच सहिष्णुता, समझदारी र सम्बन्ध प्रवर्धन गर्न सम्बन्धित आदिवासीहरूको परामर्श तथा सहयोगमा प्रभावकारी उपायहरू अवलम्बन गर्नेछन्। धारा 16(1) आदिवासी जनजातिलाई आफ्नै भाषामा आफ्नै सञ्चार माध्यम स्थापना गर्ने र बिना कुनै भेदभाव सबै प्रकारका गैर आदिवासी सञ्चार माध्यममा पहुँच प्राप्त गर्ने अधिकार हुन्छ। धारा 16(2) राज्यहरूले सरकारी सञ्चार माध्यममा उचित मात्रामा आदिवासी सांस्कृतिक विविधता प्रतिबिम्बित होस् भन्ने कुरा सुनिश्चित गर्न प्रभावकारी उपाय अवलम्बन गर्नेछन्। राज्यहरूले अभिव्यक्तिको पूर्ण स्वतन्त्रताको सुनिश्चितताप्रति कुनै पूर्वाग्रह नराखी आदिवासी सांस्कृतिक विविधतालाई पर्याप्त मात्रामा प्रतिबिम्बित गर्न निजी स्वायत्तमा रहेका सञ्चार माध्यमलाई प्रोत्साहित गर्नुपर्छ। धारा 17(1) आदिवासी जनजाति तथा व्यक्तिहरूलाई लागू हुने अन्तर्राष्ट्रिय तथा राष्ट्रिय श्रम कानुन अन्तर्गत व्यवस्था गरिएका सम्पूर्ण अधिकारहरूको पूर्ण उपभोग गर्ने अधिकार हुन्छ। 2, राज्यहरूले आदिवासी बालबालिकाको विशेष जोखिमको अवस्था र उनीहरूको सशक्तिकरणका लागि शिक्षाको महत्त्वलाई ध्यानमा राख्दै उनीहरूलाई आर्थिक शोषणबाट तथा जोखिमपूर्ण हुन सक्ने वा बालबालिकाको शिक्षामा दखल दिन सक्ने वा बालबालिकाको स्वास्थ्य वा शारीरिक, मानसिक, आध्यात्मिक, नैतिक वा सामाजिक विकास हानिकारक हुन सक्ने कुनै पनि कामबाट आदिवासीलाई संरक्षण गर्न आदिवासी जनजातिहरूसँगको परामर्श तथा सहयोगमा विशिष्ट उपायहरू अवलम्बन गर्न सक्नेछन्। 3, आदिवासी व्यक्तिहरूलाई श्रम तथा अरू कुराका अतिरिक्त रोजगारी वा तलब सम्बन्धी कुनै पनि विभेदकारी शर्तहरू आफूहरूमाथि लागू नहुने अधिकार हुन्छ। धारा 18 आदिवासी जनजातिलाई आफ्नो अधिकारमाथि प्रभाव पार्ने विषयहरूको निर्णय प्रक्रियामा आफ्नै प्रक्रिया अनुरूप आफैले छानेका प्रतिनिधि मार्फत सहभागी हुने एवं आफ्नै मौलिक निर्णय गर्ने संस्थालाई कायम राख्ने तथा सिर्जना गर्ने अधिकार हुन्छ। धारा 19 आदिवासी जनजातिलाई प्रभाव पार्ने कानुनी वा प्रशासनिक उपायहरू अवलम्बन वा कार्यान्वयन गर्नु पूर्व राज्यहरूले आदिवासी जनजातिको स्वतन्त्र पूर्व र सुसूचित मन्जुरी प्राप्त गर्न सम्बन्धित आदिवासी जनजातिका आफ्नै प्रतिनिधिमूलक संस्थाहरू मार्फत उनीहरूसँग असल नीतिबाट परामर्श र सहयोग गर्नेछन्। धारा 20(1) आदिवासी जनजातिलाई आफ्नो राजनीतिक, आर्थिक र सामाजिक प्रणाली वा संस्थाहरूको विकास गर्ने, जीविकोपार्जन तथा विकासका आफ्नै माध्यमहरूको उपभोगका सन्दर्भमा सुरक्षित हुने र आफ्ना सम्पूर्ण परम्परागत एवं अन्य आर्थिक क्रियाकलापहरूमा स्वतन्त्रतापूर्वक संलग्न हुने अधिकार हुन्छ। नम्बर 2, जीविकोपार्जन तथा विकासका आफ्नै साधनहरूबाट वञ्चित आदिवासी जनजाति उचित र स्वच्छ क्षतिपूर्तिका हकदार छन्। धारा 21 को आदिवासी जनजाति शिक्षा, रोजगार, व्यवसाय प्रशिक्षण र पुनः प्रशिक्षण
आवश्यक सफाई स्वास्थ्य तथा सामाजिक सुरक्षा क्षेत्र लगायतका आफ्नो आर्थिक तथा सामाजिक स्वास्थ्य बिना कुनै भेदभाव सुधार हुने अधिकार छ। 2 राज्यले उनीहरूलाई आर्थिक तथा सामाजिक स्वास्थ्य निमित्त सुधार सुनिश्चित गर्ने लागि प्रभावकारी उपाय र उपयुक्त भए विशेष उपयुक्त अवलम्बन गर्नेछ। आदिवासी ज्येष्ठ नागरिक, महिला, युवा, बालबालिका तथा अपाङ्गहरूको अधिकार तथा विशेष आवश्यकताहरूप्रति विशेष ध्यान दिनेछ। धारा 22 को 1 नम्बर यस घोषणापत्रको कार्यान्वयन गर्दा आदिवासी ज्येष्ठ नागरिक, महिला, युवा, बालबालिका तथा अपाङ्गका अधिकार तथा विशेष आवश्यकताहरूप्रति विशेष ध्यान दिइनेछ। 2 नम्बर आदिवासी महिला तथा बालबालिकाले पूर्ण संरक्षण उपभोग गरून् भन्ने कुरा सुनिश्चित गर्न राज्यहरूले आदिवासी जनजातिहरूसँग सहकार्यमा उपायहरू अवलम्बन गर्नेछन् तथा सबै प्रकारका हिंसा र भेदभाव नहुने कुराको प्रत्याभूति गर्नेछन्। धारा 23 आदिवासी जनजातिलाई विकास सम्बन्धी आफ्नो अधिकार उपभोग गर्नका लागि प्राथमिकता तथा रणनीतिहरू निर्धारण गर्ने तथा तय गर्ने अधिकार छ। विशेष गरी आदिवासी जनजातिसँग स्वास्थ्य, आवास तथा आफूहरूलाई प्रभावित बनाइरहेका अन्य आर्थिक तथा सामाजिक कार्यक्रमहरू तर्जुमा तथा निर्धारण गर्न सक्रिय रूपमा सहभागी हुने र सम्भव भएसम्म आफ्नै संस्थाहरूबाट त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने अधिकार हुन्छ। धारा 24 आदिवासी जनजातिलाई आफ्नो परम्परागत औषधि तथा औषधिजन्य वनस्पति, जनावर तथा